तिब्बतका युवाहरूको हृदयमा चीनलाई माया गर्ने शिक्षा दिनु। चीनिया राष्ट्रपति सी जिनपिङ। चीनका राष्ट्रपति सी जिनपिङले तिब्बतको स्थिरता कायम गर्न, राष्ट्रिय एकता रक्षा गर्न र विभाजन विरुद्ध सङ्घर्षमा जनतालाई शिक्षित बनाउन चीनले अपराजित किल्ला बनाउनै पर्ने बताएका छन्। चीनले 1950 देखि तिब्बतलाई आफ्नो नियन्त्रणमा लिँदै आएको छ। बेजिङले तिब्बतलाई शान्तिपूर्ण मुक्तिको रूपमा व्याख्या गर्दै आएको छ। तर निर्वासित धार्मिक नेता दलाई लामाको नेतृत्वमा आलोचकहरू बेजिङको शासनलाई सांस्कृतिक नरसंहार भन्ने गर्छन्। हालैको कम्युनिस्ट पार्टीको बैठकमा राष्ट्रपति सीले तिब्बतमा त्यहाँको समृद्धि र एकतालाई सुदृढ बनाउनु पर्नेमा जोड दिने बताउँछ। यसका लागि थप पहल आवश्यक रहेको उनले औँल्याए। उक्त बैठक तिब्बतको भावी शासन व्यवस्थाबारे केन्द्रित थियो। नेता सीले पार्टीका अधिकारीहरूको कामको प्रशंसा पनि गरेका थिए। यस्तै उनले तिब्बती स्कुलमा हरेक युवाको हृदयमा चीनप्रति मायाको बिउ रोप्ने राजनीतिक र सैद्धान्तिक शिक्षाको खाँचो रहेको समेत औँल्याए। शनिबार नेता सीको यस्तो अभिव्यक्ति चिनिया सरकारी मिडिया सिन्हुवाले प्रकाशन गरेको थियो। यस्तै उनले एकीकृत, समृद्ध, सभ्य, सौहार्द र सुन्दर नवआधुनिक समाजवादी तिब्बत निर्माणका लागि वाचा पनि गरे। यसका लागि सीले त्यस क्षेत्रमा कम्युनिस्ट पार्टीको बलियो भूमिका आवश्यक रहेको बताउँछ। यस्तै सीले तिब्बतको बौद्ध धर्मलाई पनि चिनिया परिवेश र समाजवाद अनुकूल अवलम्बन गर्नुपर्ने बताएका थिए। बेजिङले पछिल्लो समय हङकङ र तिब्बतमाथि आफ्ना गतिविधि बढाउँदै गएको छ। अमेरिकी विदेश मन्त्री माइक पम्पियोले भने गत जुलाईमा तिब्बतको कूटनीतिक पहुँच रोक्न र मानवाधिकार उल्लङ्घनमा संलग्न चिनिया अधिकारीहरूको भिसा प्रतिबन्ध लगाउने चेतावनी दिएका थिए। अमेरिका लगायत देशले भने चीनलाई तिब्बत र हङकङको मुद्दालाई लिएर बारम्बार दबाब दिने गरेका छन्। चीनले तिब्बत एकीकरण गरेको 70 वर्षपछि चिनिया पाठ्यक्रम लागू गर्ने तयारी गरेको हो। चिनिया राष्ट्रपति सी जिनपिङले तिब्बतमा आयोजित चिनिया कम्युनिस्ट पार्टीको कार्यशालामा सम्बोधन गर्दै तिब्बतमा चिनिया पाठ्यक्रम लागू गर्ने जानकारी दिएका थिए। राष्ट्रपति सीले तिब्बतमा चिनिया पाठ्यक्रम लागू गरिए त्यहाँका जनतामा व्यक्तिगत सोचाइमा फरकपन ल्याउन सकिने बताउँछ। तिब्बतलाई चीनको राष्ट्रिय एकतामा जोड्नु अनिवार्य छ, राष्ट्रपति सीले भने। उनले तिब्बतीहरूको विचारमा परिवर्तन ल्याए मात्रै राष्ट्रिय अखण्डता जोगिनेमा जोड दिन्छन्। चीनले तिब्बतको सांस्कृतिक पहिचानलाई समेत परिवर्तन गर्न खोजेको आरोप खेपिरहेको छ। त्यसलाई स्वतन्त्र तिब्बत पक्षधरहरूले सांस्कृतिक संहारको रूपमा लिने गरेका छन्। पार्टी कार्यक्रमलाई सम्बोधन गर्दै राष्ट्रपति सीले भनेका थिए, तिब्बतका स्कुलहरूमा राजनीतिक र वैचारिक शिक्षा दिइनुपर्छ ताकि त्यहाँ अध्ययन गरिरहेका विद्यार्थीहरूको भावना चीनसँग जोडिन सकोस्, उनीहरूको हृदयमा चीनप्रति मायाको भाव पलाओस्। यसले नै एउटा आधुनिक, सुन्दर, निर्मल र भातृत्व प्रेमसँग जोडिएको तिब्बत निर्माण हुन सक्छ। शक्तिशाली र समृद्ध नेपालको नवनिर्माणका लागि सचेत नेपाली महाअभियान। आदरणीय दिदीबहिनी तथा दाजुभाइहरू नमस्कार। म पुण्य प्रसाद प्रसाई। पेशाले म लेखक, प्रकाशक र उद्यमी। जे विशेषण भए पनि म तपाईहरू जस्तै यो देशलाई हृदयदेखि नै माया गर्ने एउटा देशभक्त नेपाली हुँ। नेपालको अस्तित्व खतरामा परेको यस घडीमा देशभक्तिको भावना नेपाली जनजनमा पुर्याउनु अति नै आवश्यक ठानेर हामीले म सचेत नेपाली नामक महाअभियान सुरु गरेका छौँ र यसको संयोजकमा साथीहरूले मलाई तोक्नु भएको छ। यस महाअभियानको उद्देश्य भ्रष्ट र देशद्रोही लेन्डुपेहरूलाई नाङ्गे झार बनाउने मात्र होइन, राष्ट्रिय गौरवका आयोजना छिटो पूरा गर्न यो सरकारलाई दबाब दिनु र नेपाली स्वार्थसँग सम्बन्धित कुनै पनि घटनालाई ठिक ढङ्गले प्रस्तुत गरेर जनतालाई सचेत र चनाखो हुन प्रेरित गर्नुका साथै विश्वका कुना कुनामा पुगेर संसारको समृद्धि देखेका जनताको यति त नेपालमा हामी पनि गर्न सक्छौँ। नेपाल भन्दा सुन्दर त मलाई संसारमा
कहीँ लागेन भन्ने जुन भावना छ त्यसलाई मूर्त रूप दिन र उहाँहरूलाई आफ्नो मातृभूमि फर्केर परिवारसँगै बसेर केही गर्न सक्ने उद्यमी हुन प्रेरणा दिनुका साथै नेपाल र नेपालीलाई माया गर्ने सकारात्मक सोच भएका मनहरूलाई गोलबद्ध गरेर नेपालको निर्माण गर्न यहाँको व्यथिति, विसङ्गति, भ्रष्टाचार र राष्ट्रद्रोही दलाल लेन्डुपे विरुद्ध लड्न एउटा विश्वसनीय, भरपर्दो र सशक्त आवाज निर्माण गर्नु हो, जुन आवाज सुन्न यो लम्पसारवादी सरकार पनि बाध्य बनोस्। हामीलाई यो देशका भ्रष्ट र लेन्डुपे नेता, भ्रष्ट र दलाल कर्मचारी, टाठा बाठा बनेर विदेशीको पैसा खाएर परे देशै बेच्न पनि पछि नपर्ने विदेशी जासुसहरूले धेरै भ्रममा पारे। अब सचेत बनौं र अरूलाई पनि सचेत गराउँ। यो सचेत नेपाली महाअभियानको उद्देश्य सानो र सुन्दर नेपाल मात्र होइन, विशाल, शक्तिशाली र समृद्ध नेपालको नवनिर्माण हो। यसका लागि तपाईँ पनि भन्नुहोस्, म सचेत नेपाली। र यदि हामीसँग हातमा हात र आवाजमा आवाज मिलाएर यो देशको नवनिर्माणको यो महाअभियानमा सक्रिय बन्न चाहनुहुन्छ भने हामीसँग जोडिनुहोस्। यसका लागि कमेन्टमा म सचेत नेपाली लेखेर आफ्नो इमेल आइडी लेख्नुहोला। साथै हाम्रो ट्विटर ह्यान्डल म सचेत नेपालीलाई फलो गर्नुहुन र म सचेत नेपाली नामको फेसबुक पेज लाइक गर्नुहुन पनि हार्दिक अनुरोध गर्दछु। आउनुहोस् मिलेर नेपालको नवनिर्माण गरौँ। एकै स्वरमा भनौँ, म सचेत नेपाली, मेरो देश म आफै बनाउँछु। म आफ्नो प्यारो मातृभूमि नेपाल र नेपाली जनताको सेवामा मन, वचन र कर्मले समर्पित रहनेछु। देश र जनतालाई कहिल्यै धोका दिने छैन र धोका दिने गद्दारहरूलाई म छोड्ने पनि छैन। धन्यवाद। तिब्बतका युवाहरूको हृदयमा चीनलाई माया गर्ने शिक्षा दिनु। चिनिया राष्ट्रपति सी जिनपिङ। चीनका राष्ट्रपति सी जिनपिङले तिब्बतको स्थिरता कायम गर्न, राष्ट्रिय एकता रक्षा गर्न र विभाजन विरुद्ध सङ्घर्षमा जनतालाई शिक्षित बनाउन चीनले अपराजित किल्ला बनाउनै पर्ने बताएका छन्। चीनले 1950 देखि तिब्बतलाई आफ्नो नियन्त्रणमा लिँदै आएको छ। बेजिङले तिब्बतलाई शान्तिपूर्ण मुक्तिको रूपमा व्याख्या गर्दै आएको छ। तर निर्वासित धार्मिक नेता दलाई लामाको नेतृत्वमा आलोचकहरू बेजिङको शासनलाई सांस्कृतिक नरसंहार भन्ने गर्छन्। हालैको कम्युनिस्ट पार्टीको बैठकमा राष्ट्रपति सीले तिब्बतमा त्यहाँको समृद्धि र एकतालाई सुदृढ बनाउनु पर्नेमा जोड दिने बताउँछन्। यसका लागि थप पहल आवश्यक रहेको उनले औँल्याए। उक्त बैठक तिब्बतको भावी शासन व्यवस्थाबारे केन्द्रित थियो। नेता सीले पार्टीका अधिकारीहरूको कामको प्रशंसा पनि गरेका थिए। यस्तै उनले तिब्बती स्कुलमा हरेक युवाको हृदयमा चीनप्रति मायाको बिउ रोप्ने राजनीतिक र सैद्धान्तिक शिक्षाको खाँचो रहेको समेत औँल्याए। शनिबार नेता सीको यस्तो अभिव्यक्ति चिनिया सरकारी मिडिया सिन्हुवाले प्रकाशन गरेको थियो। यस्तै उनले एकीकृत, समृद्ध, सभ्य, सौहार्द र सुन्दर नवआधुनिक समाजवादी तिब्बत निर्माणका लागि वाचा पनि गरे। यसका लागि सीले त्यस क्षेत्रमा कम्युनिस्ट पार्टीको बलियो भूमिका आवश्यक रहेको बताउँछन्। यस्तै सीले तिब्बतको बौद्ध धर्मलाई पनि चिनिया परिवेश र समाजवाद अनुकूल अवलम्बन गर्नुपर्ने बताएका थिए। बेजिङले पछिल्लो समय हङकङ र तिब्बतमाथि आफ्ना गतिविधि बढाउँदै गएको छ। अमेरिकी विदेश मन्त्री माइक पम्पियोले भने गत जुलाईमा तिब्बतको कूटनीतिक पहुँच रोक्न र मानवाधिकार उल्लङ्घनमा संलग्न चिनिया अधिकारीहरूको भिसा प्रतिबन्ध लगाउने चेतावनी दिएका थिए। अमेरिका लगायत देशले भने चीनलाई तिब्बत र हङकङको मुद्दालाई लिएर बारम्बार दबाब दिने गरेका छन्। चीनले तिब्बत एकीकरण गरेको 70 वर्षपछि चिनिया पाठ्यक्रम लागू गर्ने तयारी गरेको हो। चिनिया राष्ट्रपति सी जिनपिङले तिब्बतमा आयोजित चिनिया कम्युनिस्ट पार्टीको कार्यशालामा सम्बोधन गर्दै तिब्बतमा चिनिया पाठ्यक्रम लागू गर्ने जानकारी दिएका थिए। राष्ट्रपति सीले तिब्बतमा चिनिया पाठ्यक्रम लागू गरिए त्यहाँका जनतामा व्यक्तिगत सोचाइमा फरकपन ल्याउन सकिने बताउँछन्। तिब्बतलाई चीनको राष्ट्रिय एकतामा जोड्नु अनिवार्य छ, राष्ट्रपति सीले भने। उनले तिब्बतीहरूको विचारमा परिवर्तन ल्याए मात्रै राष्ट्रिय अखण्डता जोगिनेमा जोड दिन्छन्। चीनले तिब्बतको सांस्कृतिक पहिचानलाई समेत परिवर्तन गर्न खोजेको आरोप खेपिरहेको छ। त्यसलाई स्वतन्त्र तिब्बत पक्षधरहरूले सांस्कृतिक संहारको रूपमा लिने गरेका छन्। पार्टी कार्यक्रमलाई सम्बोधन गर्दै राष्ट्रपति सीले भनेका थिए, तिब्बतका स्कुलहरूमा राजनीतिक र वैचारिक शिक्षा दिइनुपर्छ ताकि त्यहाँ अध्ययन गरिरहेका विद्यार्थीहरूको भावना
चीनसँग जोडिन सकोस्, उनीहरूको हृदयमा चीनप्रति मायाको भाव पलाओस्। यसले नै एउटा आधुनिक, सुन्दर, निर्मल र भातृत्व प्रेमसँग जोडिएको तिब्बत निर्माण हुन सक्छ।